अनली सन्ध्या सन्ध्या भनेर भन्न थाल्नु भयो अनि मलाई पनि अब लाइक म नै जित्छु भन्ने एउटा आइसक्यो त्यो भित्रबाट अनि जब अनाउन्स भयो तब त्यो रोकिन क्या उनी सबै सब सुरुमा त मम्मीको फेस आयो आँखा अगाडि मेरो त अनि आँसु आइहाल्यो थोरै अलिकति अनि छैन बोयफ्रेन्ड दुखाउनु भयो होला छैन छैन आइम सिंगल नाच्न त एकदम मनपर्ने अनि आफै नाच्ने रमाउने कोठा थुनेर नाच्थे अरे मम्मीले खालि कराकर गर्नुहुन्छ मलाई एक्लै नाचे पागल जस्तो नाचे भन्नुहुन्छ अनि बिहेको बारेमा केही सोचेको छैन घरमा चाहिँ अलिअलि वातावरण आउन थालेको छ बिहेको लागि भनेर केटा त अब स्मार्ट हुनु परिहाल्यो इन्टेलिजेन्ट हुनु पर्यो अनि मेन त रेस्पेक्ट गर्नु पर्यो र सपोर्टिभ हुनु पर्यो ड्राइभिङ मलाई अहिले आउँदैन तर अब कार पाएँ अब ड्राइभिङ सिक्छु अनि आफै चलाएर हिँड्छु मेरो कार नमस्कार म अमृत चिमरिया तपाईँ हेर्दै हुनुहुन्छ जगत टेलिभिजन आज हामीसँग रियो छमछमी सीजन 4 की विजेता सन्ध्या आचार्य हुनुहुन्छ आज हामी उहाँसँग कुराकानी गर्न जानेछौं सन्ध्या जी स्वागत छ थ्यांक यू कस्तो लाग्यो तपाईलाई कतिको रमाइलो लागिराछ एकदमै धेरै खुसी लागिरहेको छ एकदम एक्साइटेड र यो खुसीको सीमा नै छैन लाइक त्यो फिनाली डे र हिजो र आज लाइक एक्सप्रेस गर्न सकिरहेको छैन के मेरो खुसी नै मैले धेरै खुसी लागिरहेको छ So, तपाईलाई कति अपेक्षा थियो यो जित्छु भन्ने के थियो सुरुवाती दिनहरुमा चाहिँ लाइक टप 20 सेलेक्सन भएदेखिबाट चाहिँ अब जजहरुको मात्र डिसिजन थियो नि सुरुमा त अनि त्यही हिसाबको हार्ड वर्क गर्दै आइरा थिए जजहरुलाई इम्प्रेस गर्दै अनि भोटिङ राउन्ड सुरु भएदेखि चाहिँ अलि डर लागिरा थियो आउट हुन्छु कि अब दर्शकहरुले कतिको माया गर्नुहुन्छ भन्ने थाहा थिएन तर दर्शकहरुले माया गर्दिनु भयो डान्स मन पराइदिनु भयो र प्रशस्तै भोट गर्दिनु भयो अनि तपाईको डान्स कहिलेबाट सुरु भयो तपाईको डान्स करियर कहिलेबाट सुरु भएको छ डान्स त एकदम सानैबाट एकदमै मन पर्ने डान्स गर्नलाई चाहिँ तर सिक्ने वातावरण चाहिँ अलि थिएन अनि घरबाट नि अनि पढ न पढ्नै पर्छ भन्नुहुन्थ्यो सुरुमा चाहिँ अनि लगभग मैले टेक्निकली सिक्न थालेको चाहिँ लाइक भर्खर 4 इयर्स भयो छमछमीमा पहिलो चोटी जानु भयो छमछमी सीजन 3 मा पनि गएको थिए म अनि अडिसन दिए मेगा अडिसन पनि पार गरे अनि तर टप 50 सेलेक्सन हुने बेलामा चाहिँ अनि म आउट भए 3 मा चाहिँ कतिको सपोर्ट पाउनु भयो तपाई हेटोडाको चेली पनि हुनुहुन्छ हेटोडाबाट चाहिँ कति सपोर्ट आयो तपाईलाई मेरो फ्यामिली मेरो फ्रेन्ड्स अनि छरछिमेक अनि सबै कलेज अनि जस एकदमै राम्रो सपोर्ट आयो हेटोडाबाट तपाई एथलेटिक्स को खेलाडी पनि हुनुहुन्छ भन्ने सुनिन्छ के हो तपाई खेल्नुहुन्छ कति तपाई धावक पनि हो भन्ने मिडियाहरुमा आइराछ हजुर म एथलेटिक खेलाडी हो मैले लगभग 3 नेशनल गेम खेलिसके अनि 100 मिटर 200 मिटर अनि हाई जम्प गर्छु म हजुर तपाईलाई जुन एउटा नेशनल रियालिटी शो जित्दा चाहिँ अहिले चाहिँ कस्तो लागिराछ हेटौँडा आउनु भएको छ आफ्नो घर आफ्नो परिवारलाई भेट्नु भएको छ कतिको खुसी साटिरहनु भएको छ एकदमै रमाइलो फिल भइरहेको छ हिजो घर आइपुग्दा पनि त्यहाँ घर वरिपरि हुनुभएकोहरुले वेलकम गर्नुभयो एकदमै मजाले वेलकम गर्नुभयो एकदम खुसी लागिरहेको छ तपाईको पढाइ मकवानपुर बहुमुखी क्याम्पसमा हुँदैछ के छ पढाइको अवस्था अहिले ब्याचलर अफ बीएससी गर्दैछु 4th इयरमा रनिङ गरिरहेछु अहिले म पढ्दै क्रममा अब पढाइ र डान्स अनि एथलेटिक्सलाई कसरी अगाडि लगिरहनु भएको छ हजुर अहिलेसम्म त म्यानेज भन्नाले पनि सँगसँगै लगिरहेको छु पढाइलाई पनि र गेमलाई पनि र डान्सलाई पनि सँगसँगै लगिरहेको छु र अबको दिनमा चाहिँ अलिक कठिन होला जस्तो छ तर कोसिस गर्छु सँगसँगै लान सकु भनेर जस्तो यो गेम खेल्नुहुन्छ तपाई राम्री पनि हुनुहुन्छ अनि डान्स पनि गर्नुहुन्छ अहिले जन अब यो विजेता भएसी प्रपोज पनि आइरा होला नि टन्ने तपाईलाई के छ त्यसको अवस्था के छ त्यस्तो प्रपोज चाहिँ आको छैन लाइक मेसेजेसहरु चाहिँ आउँछ डान्स राम्रो गर्नुहुन्छ भनेर अनि राम्री हुनुहुन्छ भनेर मेसेजेसहरु चाहिँ आउँछ त्यस्तो प्रपोज चाहिँ आको छैन तपाईको बॉयफ्रेन्ड छ नि हैन छैन बॉयफ्रेन्ड दुखाउनु भयो होला छैन आइम सिंगल अहिले सम्म सिंगल हुनुहुन्छ के छ तपाईको यो बिहे चाहिँ कसरी गर्ने योजना छ मागी बिहे हुन्छ कि भागी बिहे हुन्छ के भन्नु छ हैन त्यो अब फ्युचरको कुरा हो अहिले सम्म लाइक त्यस्तो के सोचेको छैन मलाई अहिले अब छमछम सीजन 4 को विनर भएको छु ठूलो जिम्मेवारी बसेको छ ममाथि यो पदलाई अझै लेभल अप गरेर अझै माथि जानु छ त्यसैले करियर बनाउनु छ अहिले बारेमा के सोचेको छैन जस्तो यो सीजन 4 को विजेता भएसी तपाईले पुरस्कारमा गाडी पाउनु भयो तपाईलाई ड्राइभिङ कतिको आउँछ? ड्राइभिङ मलाई अहिले आउँदैन तर अब कार पाए अब ड्राइभिङ सिक्छु अनि आफै चलाइदिन्छु मेरो कार। आफै ल्याउनुहुन्छ काठमाडौँबाट यहाँ ल्याइसि सिक्नुहुन्छ? एटोरा ल्याउँछु सुरुमा अनि त्यसपछि चाहिँ काठमाडौँबाट देखि नचलाउ होला। आगामी दिनमा चाहिँ तपाई अब केमा अगाडि बढ्नुहुन्छ? डान्स कि खेल कि पढाइ के छ तपाईको? करियर कसरी अगाडि लाने सोचमा हुनुहुन्छ? हजुर पढाइ त एकदमै इम्पोर्टेन्ट हो। पढाइ त अभियसली गर्नै पर्यो। ब्याचलर कम्प्लिट गर्छु मेहनतका साथ पढेर ब्याचलर कम्प्लिट गर्छु र गेमलाई गेम पनि अब हेल्थको लागि पनि राम्रै हो त्यसलाई पनि सँगसँगै लान जबसम्म सकिन्छ तबसम्म गरिरहन्छु। तर मेरो मेरो प्यासन र मेरो सपना चाहिँ मलाई फेम कमाउनु छ। लाइक सन्ध्या आचार्य भनेर सबै नेपालबाट इन्टरनेसनली हुन्छ मलाई चिनिनु छ सन्ध्या आचार्य भनेर त्यसकै लागि अगाडि बढ्छ। अब चाहिँ म डान्स चाहिँ कहिलेबाट सुरु गर्नुभयो? डान्स सानोमा अब डान्सहरू टिभीमा हेर्ने अब नाच्न त एकदम मनपर्ने अनि आफै नाच्ने रमाउने कोठा थुनेर नाच्थेँ अरे मम्मीले खालि कराकर गर्नुहुन्छ मलाई एक्लै नाचे पागल जस्तो नाचे भन्नुहुन्छ। अनि टेक्निकली सिक्न थालेको चाहिँ 4 इयर्स लगभग भयो। त्यसपछि अनि अब टिभीमा पनि सोजहरु आउँदै रहेछ रियालिटी सोहरु हुँदै रहेछ हाम्रो ट्यालेन्टहरु देखाउन पाउने रहेछ भन्ने थाहा पाएपछि चाहिँ अनि त्यसपछि ट्राई गरे रियालिटी सोहरुमा ट्राई गरे अनि अहिले चाहिँ सिजन 4 को विनर सन्ध्या आचार्य। तपाईको डान्समा चाहिँ यो नेपाल टेलिभिजनबाट प्रस्तुत भइरहँदा एउटा भावुकता पनि थियो कसरी लिनुहुन्छ यसलाई? कस्तो खालको डान्स तपाईलाई मन पर्छ? तपाईले प्रदर्शन गर्ने डान्स कस्तो हुन्छ? हामीलाई सिजन 4 मा हामीलाई कोरियोग्राफर दिनुभएको थियो 3 जना कोरियोग्राफर हुनुहुन्थ्यो र टिम वाइज छुट्याएको थियो। अनि म दिवस गिरी सरको टिममा पढेको थिएँ अनि सर कोरियोग्राफर सरहरूले जस्तो थिम अनुसार अनि प्रत्येक एपिसोड वाइजमा हामीलाई थिम दिएको हुन्छ। लाइक कहिले अब देशको लागि थिम हुन्छ भने कहिले अब के को लागि थिम हुन्छ त्यो हिसाबले गर्नुपर्ने हुन्छ। कोरियोग्राफरहरूको सल्लाहमा प्रत्येक एपिसोडमा अलि डिफ्रेन्ट दर्शकहरूलाई मनपर्ने खालको र हरेक हप्ता अलि डिफ्रेन्ट गरौँ भनेर गर्ने हिसाबले चाहिँ हामीले हाम्रो डान्स प्रिपेयर गरेको हुन्छ। कतिको टफ लाग्यो तपाईँलाई डान्स? टफै छ। लाइक आफूले सोचेको भन्दा त्यहाँ गएर अब सरहरूले सिकाएको कुरालाई लिएर गर्नु प्रेजेन्ट गर्नु त्यो पनि अब क्यामेराको अगाडि कति धेरै क्यामेराले खिचिरहेको हुन्छ नि त त्यहाँ स्टुडियोमा त अनि कस्तो एक खालको स्टेज फियर पनि हुन्छ। एक साइडमा जज बसिरहनु हुन्छ जजले कस्तो रियाक्सन दिने होला भन्ने डर पनि हुन्छ अनि त्यो सबै कुरालाई त्यो प्रेसर लिएर अनि गर्दा डान्स गर्दा टफ नै हुन्छ। झन् कम्पिटिसन पनि त्यस्तै टफ थियो सिजन 4 को। तपाईँले आफ्नो शरीरलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ? पढाइ छ एकतिर एकपट्टि खेल छ एकपट्टि डान्स छ। खेललाई फिटनेस चाहिन्छ डान्सलाई त्यही अनुसारको फिगर चाहिन्छ। फिगर अनि यो डान्स अनि पढाइ खेल कसरी अगाडि बढाउनु भएको छ? हजुर हेल्थ कन्सियसै छु म छन चाहिँ अब खेलकुद विधाको भएर पनि होला डाइट्सहरू अब त्यही हिसाबले लिने गर्छु अनि फिगर मेन्टेन नै हुन्छ अनि ठिकै छ त्यस्तो गाह्रो भएको छैन। अब खेलकुदले गरेर पहिलादेखि नै हेल्थ कन्सियसै भएँ अनि फिटनेसमा ध्यान अनि नै दिन्छु अनि त्यसले गर्दा त्यस्तो खासै गाह्रो त भएको छैन अहिलेसम्म त मेन्टेनमै छ। तपाईलाई मोडलिङ पनि इच्छा छ? मोडलिङ मोडलिङ भन्दा पनि मलाई अब लाइक म्युजिक भिडियोज अनि अब एक्टिङ सिक्छु अनि लाइक मुभिजहरुमा चाहिँ अलि इन्ट्रेस्टेड छ। भनेपछि हिरोइन बन्ने सपना छ तपाईको? त्यही भन्दा हुन्छ भन्न सक्नुहुन्छ? हजुर त्यही अनुसार अगाडि बढ्नुहुन्छ? अब त्यही अनुसार अगाडि बढ्छु। लाइक मलाई मिडिया फिल्ड एकदम धेरै मनपर्छ क्यामेरा एकदम मनपर्छ मलाई अनि क्यामेरामा म देखेर मलाई दर्शकले मन पराइदिनु हुन्छ भन्ने चाहिँ मलाई एकदमै मनदेखि चाहना छ। सो अब त्यसकै लागि अगाडि बढ्छ। अहिले चर्चामा आइरहन्छन् जस्तो टिभी सो गर्नेहरू एकदम भाइरल भइरहन्छन् ट्रोलहरू तपाईँ त्यस्तो बन्न सक्नुहुन्न? तपाईँलाई त्यस्तो के छ तपाईँ जानुहुन्छ त्यस्तोमा? टिभी प्रेजेन्टरहरू भन्दा पनि लाइक अब मलाई मेरो मेरो मेन भनेको डान्सिङ नै हो नि त नि डान्सिङ प्लस अब एक्सप्रेसन्सहरू हुने भएर अब त्यही डान्स गर्ने एक्टिङ गर्ने त्यसमै रुचि छ अलि बढी। बिहे चाहिँ कति वर्षको उमेरमा गर्ने सोच बनाउनु भएको छ? बिहेको बारेमा केही सोचेको छैन। लाइक अब अहिले 21 भएँ मेरो एज भनिदिन्छु म। घरमा चाहिँ अलिअलि वातावरण आउनु थालेको छ बिहेको लागि भनेर बट but घरमा भनेर राखेको छु मलाई करियर बनाउन दिनु बेको बारेमा सोच्न अझै टाइम छ भनेर कस्तो केटा सोच्नु भएको छ तपाईलाई अब कस्तो केटा मन पर्छ स्मार्ट ह्यान्डसम के केटा त अब स्मार्ट हुनु पर्यो इन्टेलिजेन्ट हुनु पर्यो अनि मेन त रेस्पेक्ट गर्नु पर्यो र सपोर्टिभ हुनु पर्यो लाइक मेरो इच्छा मेरो मेरो प्यासनलाई पनि बुझिदिनु पर्यो सबभन्दा मेन कुरा त त्यही हुन्छ हाम्रो लागि सो तपाईको फ्यामिलीबाट फ्यामिलीमा को हुनुहुन्छ म एउटा जोइन्ट फ्यामिलीलाई बिलङ गर्छु अनि हजुरआमा हुनुहुन्छ हजुरबा चाहिँ लास्ट इयर बित्नु भयो अनि मम्मी बाबा काका काकीहरु सबै जानु हुनुहुन्छ दिदी बहिनी को जानु हुनुहुन्छ बहिनी छ एउटा जेठी छोरी हो तपाई हजुर म जेठी छोरी बिहेको प्रस्ताव त पक्कै आएको होला अलिअलि चाहिँ अब आइराछ मम्मीले बाबाले कति बडो कुरा निकाल्नुहुन्छ यस्तो यस्तो सरी भनेर अनि म कराएर या नै भनेर टाल्दिन्छु त्यस्तै छ कलेजतिर पनि साथीहरु हुन्छन् केटा साथीहरु हुन्छन् के छ प्रस्ताव त आइरा होला नि कलेजतिर छैन त्यस्तो प्रस्ताव त आउन सबै साथीहरु त हुनुहुन्छ केटा साथी पनि टन्नै हुनुहुन्छ मेरो अनि छैन प्रस्तावहरु खासै आउँदैन अब चाहिँ आउने क्रम जारी होला के छ तपाईले मेसेज त पुरै हेर्न सब भ्याउनु भएको छैन होला मेसेज अहिले चाहिँ मेसेज हेर्नु भ्याकै छैन भनेको उताबाट जुन फिनाले सकेर आए यति धेरै मेसेज आइराछ अनि थ्यांक यू भन्न पनि भ्याइराको छैन मैले अहिले चाहिँ धेरै मेसेजहरु आइराछ अब केमा व्यस्त हुनुहुन्छ अब यो एउटा तपाईको एउटा सपना थियो होला डान्स जित्ने एउटा सपना सकेपछि अब फेरि अर्को नयाँ जिन्दगी सुरु हुन्छ के छ तपाईको आगामी जिन्दगी कसरी अगाडि बढाउनुहुन्छ के गर्नुहुन्छ सीजन 4 को टाइटल मेरो सपना भनौं अनि त्यो पाए र अब जिम्मेवारी थपिएको छ सीजन 1 सीजन 2 सीजन 3 को विनरहरुले आफ्नो हिसाबले मेहनत गर्दै हुनुहुन्छ र त्यो टाइटल अब मेरो हातमा परेको छ मैले त्यसलाई अझै माथिसम्म लेभलसम्म सन्ध्या आचार्य डिजर्भिङ रहेछ सीजन 4 को टाइटल समाउनलाई भनेर त्यो अझै प्रुभ गर्नु छ मलाई त्यसकै लागि अगाडि बढ्ने छु अब चाहिँ म फेरि एकचोटी सेलिब्रेसनमै जाऊ हैन तपाईलाई चाहिँ अब सेलिब्रेट तपाई एउटा सेलिब्रेटी हुनुभयो सेलिब्रेटी हुँदा कस्तो फिल हुँदो रहेछ जस्तो हेटोडामा आउँदा जुन खालको रेस्पोन्स पाउनुभयो काठमाडौँमै त्यत्रो मेसेज फोन आयो भनेपछि कस्तो लाग्दो रहेछ सेलिब्रेटी हुँदा पहिलाको सन्ध्या आचार्य र अहिलेको सन्ध्या आचार्यमा के फरक छ पहिलाको सन्ध्या आचार्य चाहिँ अलि शाय अनि अलि कन्फिडेन्स पनि अलि कम लाइक बोल्न नसक्ने त्यस्तो थिए म अलि अहिले कन्फिडेन्स लेभल पनि अलि अप भएको छ लाइक कन्डिसन्सहरुलाई अलि ह्यान्डल गर्न पनि अलि आउने भएको छ अहिले अनि अब रेस्पोन्स मान्छेको रेस्पोन्स देखेर त एकदम खुसी लाग्छ क्या जुन कुरा मैले अब चाहेको थिएँ नि मलाई दर्शकहरूले चिन्दै हुन्थ्यो म सबैको माझमा चिनि हुन्थ्यो भन्ने जुन सपना छ मेरो त्यो बिस्तारै अब सुरु भएको छ त्यो देखेर चाहिँ खुसी लाग्छ र त्यसलाई अझै धेरै अझै मेहनतका साथ अगाडि अझै धेरै मासले चिन्नुहोस् भन्ने आशा छ सो तपाईलाई यो डान्समा अगाडि बढ्न चाहिँ कसले प्रेरित गरे हो कि आफै मन देखि के हो डान्स त मन पर्ने नै भइहाल्यो तर जुन हामी हेर्छौं हाम्रो नेपालको कलाकारहरूलाई हेर्छौं लाइक म एकदमै फलो गर्छु क्या उहाँहरुको इन्टरभ्यूहरु अनि अब भिडियोजहरु सबै अनि कस्तो एक प्रकारको जेलसी चाहिँ होइन बट त्यो एट्र्याक्सन एक प्रकारको एट्र्याक्सन हुन्छ क्या अब मिडिया देखेर उहाँहरुलाई देखेर लाइक म पनि उहाँहरु जस्तै भइदिए हुन्थ्यो पब्लिक फिगर हुँदाखेरिको जुन फन अनि एउटा जुन छ त्यो अनि मलाई पनि यो चाहिन्छ मलाई पनि यो ग्र्याब गर्नु छ यो अपर्चुनिटीलाई भनेर आउँथ्यो के बिस्तारै अनि कसरी त भन्ने हुँदा अब डान्स गर्छु डान्सलाई अझै निखार्नुपर्छ सन्ध्या डान्स छ तिमीसँग ट्यालेन्ट छ अनि त्यसलाई अझै प्रस्फुटन गर्न सक्यो भने आई अल्सो क्यान डु द्याट भनेर जस्तो तपाईको टिकटकमा धेरै फलोवर्स छन् यो टिकटक अलि बढी चलाउनुहुन्छ तपाई टिकटकमा तपाईको टिकटकमा पनि डान्सै छ यो टिकटकलाई कसरी लिनुहुन्छ तपाईको टिकटक पनि निकै भाइरल भइरहन्छ हजुर टिकटक हाम्रो लागि आर्टिस्टहरुको लागि अहिले एकदम राम्रो प्लेटफर्म बनेको छ लाइक अब बाहिर गएर स्टेजमा डान्स गर्न नसके भने पनि क्यामेराको अगाडि कति राखेर क्यामेराको अगाडि 15 सेकेन्ड 20 सेकेन्डको मुभ्सहरु क्रिएट गरेर अनि त्यसलाई पोस्ट गरेर यदि पब्लिकले हाम्रो ट्यालेन्ट हेर्नुहुन्छ भने त्यो नराम्रो कुरा त होइन अनि त्यसरी नै स्टार्ट गरे अनि बिस्तारै अनि एक्टिङको कुनै डान्सकोहरु भिडियोजहरु पोस्ट गर्दै अनि कुनै भिडियोजहरु भाइरल पनि भयो अहिले 72k फलोवर्स हुनुहुन्छ टिकटकमा सो तपाई विजेता भएर हेटौँडा आउनुभयो हेटौँडाबाट स्कुटी लिएर आउनुभयो बजार तपाईलाई कसैले बाटोमा रोकेर रेस्पोन्स गरे होला नि छुट्टै खालको हुन्छ नि एक किसिमको प्राउड फिल हुन्छ नि हैन अब म विजेता भएँ अब मलाई हेर्छन् भनी तपाईलाई त्यस्तो के लाग्यो त्यस्तो सोचेर चाहिँ निस्केको थिन अनि लाइक आज बिहान म मन्दिर पनि गत साथीहरुसँग बुटन्दी मन्दिर गएको थिएँ त्यहाँ चाहिँ एउटा इन्सिडेन्ट भयो के अनि अस्ति दुई तीन जना लेडीजहरु हुनुहुन्थ्यो त्यहाँनिर आन्टीहरु अनि दुई तीन जना लेडीहरु हुनुहुन्थ्यो अनि अस्ति अनि सन्ध्या आचार्य हैन भर सोध्नु भयो के सिधै अनि हो भनी अनि फिनाली जित्दै तिमीले भन्नुभयो अनि हो भनी ल बधाई छ भनेर कंग्रेचुलेट गर्नुभयो अनि कस्तो खुसी लाग्यो म जस्ट चिन्नु भयो मलाई भन्ने जस्तो फिल भयो अनि सो कस्तो हुन्छ भने एउटा सेलिब्रिटीहरु हिँदा छुट्टै खालको एक किसिमको क्रेज हुन्छ त्यमाथि राम्रै हुनुहुन्छ भविष्यको मोडलै भनौं न है म अहिले पनि मोडल जस्तै हुनुहुन्छ अब चाहिँ तपाई रेगुलर कलेज जानुहुन्छ के गर्नुहुन्छ तपाई रेगुलर कलेज जाँदा तपाईलाई के समस्या छैन होला नि के छ कलेज त जान्छु नि अब अहिले रिसेन्टली चाहिँ म स्टडी लाइन फोकस गर्छु भन्छु किनभने बीएससी गरिरहेको छु धेरै टाइम दिनुपर्छ मेरो स्टडीमा मलाई थाहा छ थर्ड इयर पनि मेरो अलि ह्याम्परै भयो यता छमछमीले गरेर थर्ड इयरलाई फोर्थ इयरलाई राम्रोसँग पढेर कम्प्लिट गर्नु छ त्यही भएर कलेज जान्छु म रेगुलर जान्छु समस्या नहोला सायद मलाई फेरि एकचोटी सेलिब्रेसनमा जान मन लाग्यो ठ्याक्कै तपाईले आँखा छोपेर तपाईको हात उठ्दा आँखा छोपेर एकदम धेरै भावुक पनि हुनुभएको थियो ठ्याक्कै ठ्याक्कै भनिदिनुस् त कस्तो लाग्यो एकदम तपाईलाई हुन्छ नि मनैबाट कस्तो लाग्यो तपाईलाई यो तपाईको फेरि ही भनेर आइसकेको थियो हैन रिजल्टमा ही भनेर आइसकेको बेलामा सी पर्यो नि त कस्तो लाग्यो ठ्याक्कै अलिकति भन्नु लाइक थर्ड सेकेन्ड रनर अप अनाउन्स भयो सुरुमा अनि लाइक हामी म आकाश र सपना मात्रै बाँकी थियौँ अनि त्यस अडियन्समा चाहिँ लगभग म या नेसन नै जित्ने भन्ने खालको एउटा वातावरण बनेको थियो क्या अनि त्यसपछि सबैजनाले सन्ध्या सन्ध्या भनेर भन्न थाल्नुभयो अनि मलाई पनि अब लाइक म नै जित्छु भन्ने एउटा आइसकेको थियो भित्रबाट अनि जब अनाउन्स भयो तब त्यो रोकिएन क्या उनी सबै सुरुमा त मम्मीको फेस आयो आँखा अगाडि मेरो त अनि आँसु आइहाल्यो थोरै अलिकति अनि भावुक पनि हुनुभयो हजुर आँसु त त्यही खुसीको आँसु हो सबै पहिला जस्तो टिभी त घरमा सबैले हेर्नु भएको थियो होला तपाईले यो जितिसकेपछि तपाईसँग त्यो जुन जर्ज र त्यहाँका साथीहरु बाहेक पहिला कोसँग सम्पर्क भयो तपाईको फिनाली जितिसकेपछि मतलब तपाईको तपाईले कसलाई भन्नुभयो मम्मीलाई बाबालाई दाजुभाइ दिदीबहिनी साथीहरु तपाईको कोसँग कन्ट्याक्ट भयो त्यो माहौलबाट बाहिर निक्लिने बेला निक्लिएपछि फर्स्ट सबैजना त्यो जुन अब सबैजना कंग्रेचुलेट गर्नलाई त्यही स्टेजमा आउनुभयो मम्मीहरु सबैजना उही हुनुहुन्थ्यो बाबा चाहिँ बाहिर कतारमा हुनुहुन्छ बाबा आउनु पाउनु भएन अनि बाहिर निस्केछ भन्नुसम्म बाबासँग कुरा भयो बाबा जिते भनेर बाबासँग कुरा भयो बाबा पनि एकदम ह्यापी हुनुभयो ल बधाई छ भन्नुभयो सबभन्दा त्यहाँबाट त्यो माहौलबाट निस्केर चाहिँ सबभन्दा बाबासँग कुरा भयो सो हेटौडाबाट धेरै सपोर्ट आयो तपाईलाई यस अन्तबाट पनि आयो होला तर हेटौडाबाट अलि बढी सपोर्ट आयो किनभने तपाईको यो होम टाउन पनि हो कस्तो लाग्यो हेटौडाको मान्छेले कति सपोर्ट गरे जस्तो लाग्यो तपाईलाई सपोर्ट राम्रै भएको सपोर्ट यदि सपोर्ट नभएको भए सायद जित्दिनथी पनि होला जस्तो लाग्छ सबैजनाको धेरै सपोर्ट छ तर अलिकति थोरै चाहिँ हाम्रो स्थानीय निकायबाट चाहिँ अलिकति अझै राम्रो हेल्प भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ थोरै लागेको छ मलाई तपाईको अब ठ्याक्कै तपाईले स्थानीय तह जोडिहाल्नुभयो राजनीतिमा जाने कुनै इन्ट्रेस्ट छ तपाईको के छ पहिला राजनीतिक क्यारियर केही छ कि के छ नै छैन त्यस्तो खासै राजनीतिकमा त्यति इन्ट्रेस्ट पनि छैन लाइक त्यति नलेज पनि छैन भन्नुपर्दाखेरि चाहिँ अनि त्यस्तै भनेपछि राजनीति तपाईलाई खासै रुचिको विषय होइन तर पछिल्लो समय कलाकारहरू राजनीतिमा प्रवेश गर्ने लड्को लागेको बेलामा तपाई पनि एउटा उदाउँदो कलाकार खेलाडी पनि हुनुहुन्छ तपाईलाई इन्ट्रेस्ट छैन नै भनौं लाइक जानिराख्नुपर्ने कुरा त हो पोलिटिक्स हामी प्रत्येक जनालाई थाहा हुनुपर्छ नलेज हुनुपर्छ के भइराछ के छ कन्डिसन्सहरु भनेर बट पोलिटिक्समै इन्ट्रेस्ट चाहिँ छैन सो मलाई एउटा ककटेल जस्तो लाग्यो तपाईको विषय तपाई बीएससी पढ्नु भएको छ गेम खेल्नुहुन्छ डान्स पनि गर्नुहुन्छ अब मोडलिङ एक्टिङतिर पनि रुचि छ अलिकति यो सँगै लान अलिकति समस्या हुँदैन जस्तो लाग्यो के छ समस्या त हुन्छ पक्कै धेरै अप्स एन्ड डाउन्सहरु आउनेवाला छ अझै पनि आइ पनि रहेछ एकदम गाह्रो भइरहेको म्यानेज गर्नलाई त्यही कारण थर्ड इयर पनि अलि hamper नै भयो बिग्रिनै राछ म्यानेज गर्छु भन्दा भन्दै पनि बिग्रिराछ तर यस्तो भयो क्या लाइक मैले बीएससी जोइन गरेको चाहिँ मलाई अब स्टडी मै के गर्छु भनि थियो प्लस 2 पछि चाहिँ अनि खासै अब सकिदैन होला भनि थियो अनि त्यसपछि एन्ट्रान्स को लागि प्रिपरेसन गरे बीएससी नर्सिङ को लागि अनि प्रिपरेसन गरे मजाले प्रिपरेसन गरे एक्जाम दिए अनि नाम निस्केन नाम निस्के अब इयर लस नगर्ने भन्ने हिसाबले बीएससी जोइन गरे अनि बीएससी फर्स्ट इयर सेकेन्ड इयर गर्दै अनि त्यो म्यानेज गर्न खोजिराछु म्यानेज स्टडी र डान्स लाई चाहिँ म्यानेज अब सँगसँगै लैजानु नै पर्छ लैजान्छु नै गेम लाई चाहिँ अलिकति अब अलि ब्याक थोरै ब्याक राखेर अगाडि बढ्छ अब चाहिँ म जस्तै तपाई बिजिता भएर आइसक्नुभयो अब एक किसिमको चाडपर्व पनि सकिसक्यो पर्सिबाट सकिरहेछ यो तपाईको घुम्ने योजनाहरू के छ एकदम अब रिफ्रेशमेन्ट पनि हुन्छ कहाँ घुम्ने योजना बनाउनु भएको छ के छ प्लान तपाईको एक्ज्याक्टली प्लान चाहिँ भएन साथीहरूले प्लान गरौँ घुम्न जाम फ्रेश हुन्छ भन्ने कुरा चाहिँ भइराको छ वी आर प्लानिङ फर द ट्रेक तिलिचो जाने प्लान चाहिँ भइराको छ र अहिले ठ्याक्कै अहिले कन्फर्म प्लान चाहिँ भएको छैन जोस अब तपाई हिजो आउनुभयो हेटौडा तपाई विदेश यात्रा जानु भएको छ आजसम्म नै छैन बाहिर गएको छैन हिजो प्लेनबाट आउनुभयो कति चोट चढ्नु भएको थियो प्लेन हिजो सेकेन्ड टाइम अस्ति जुन 10 मा आएको थिए त्यतिखेर यता हेटौडा टु काठमाडौँ चाहिँ फ्लाइटमै गएको थिए अनि अहिले सेकेन्ड टाइम भयो सिमरा टु काठमाडौँ हजुर अहिले काठमाडौँबाट सिमरा कस्तो लाग्यो एउटा ब्रेभ गर्ल हो नि तपाईँ हैन खेलाडी पनि हो डान्सर पनि हो कस्तो लाग्यो प्लेन लाइक कस्तो त्यस्तो खासै एकदमै ग्रेट एक्सपीरियन्स पनि लागेन लाइक इट्स नर्मल टु फ्लाइ इन द एयर ठिकै लाग्यो डान्सर पनि हुनुहुन्छ तपाई डान्सरै हो हामीले अब डान्सरबाटै परिचय बनाइरहनु भएको छ देउसी भैलोमा कतिको इन्ट्रेस्ट छ अहिले तिहारको माहौल छ कति खेल्नु भयो देउसी भैलो खेले टन्नै पहिला त मजाले खेल्थे अनि त्यस पहिला चाहिँ साथीहरु मात्रै आफ्नो सर्कल साथीहरुसँग मात्रै रमाइलो हुन्थ्यो मतलब खेल्ने खेल्न चाहिँ तर यस्तो लिमिटेड वेमा मात्रै खेलिन्थ्यो अनि 4 इयर्स बाट चाहिँ अनि सृजना कला केन्द्रमा आबद्ध छु नि त म अनि त्यहाँबाट अनि त्यही सृजना कला केन्द्रबाटै ठाउँ ठाउँमा अनि खेल्नेहरु भइरन्थ्यो योपालि पनि हिजो चाहिँ एक ठाउँमा कमानीमा खेल्नु भएको थियो अनि इन्भिटे हिजो चाहिँ त्यही सम्मान कार्यक्रमहरु मात्रै भयो अनि आजबाट चाहिँ खेल्नु पर्छ है भनेर भन्नु भएको छ सायद जान्छु होला सो सेलिब्रेसनको प्रोग्रामहरु के छ हेटौडामा के गर्दै हुनुहुन्छ प्रोग्राम एउटा विजय र्याली गर्ने भन्ने कुरा भएको छ र्याली गर्ने रे भनेर अनि अब अरु जस्तै वेलकम प्रोग्रामहरु त्यस्तै छ अलिअलि ठीक छ हस हामीसँग हुनुहुन्थ्यो छमछमी सिजन रियो छमछमी सिजन 4 की विजेता सन्ध्या आचार्य तपाईको महत्त्वपूर्ण समयलाई हामी धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु थ्यांक यू सो मच तपाईहरुलाई पनि मलाई जगत टिभीमा इन्भिटेसन दिनुभयो आउनको लागि थ्यांक यू सो मच यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नु होला